किन रोगो दाइ तपाईँ? पुण्य गर्नुलाई जस्तो मान्छे मैले किडीमा देखेको थिएन, किनभने त्यो इमान्दार सबै थियो के, हजुर त्यसलाई मार्ने प्रयास किन गर्यो? आखिर उसले के बिगार छ मार्नै परेछ? गौतम जस्तो मान्छेलाई किन केटाहरूले प्रहार गर्यो? कि मलाई मार्नु कि मलाई मार्नु? गौतम ऊ जस्तो मान्छे इमान्दारले किन रडले हान्ने? उनले गरेको कार्य तपाईँलाई मन पर्छ है? एकदम यति बेला झोरपाटीको हस्पिटलमा, नेपाल मेडिकल हस्पिटलमा उनी मर्नु र बाँच्नेको दोसाँझमा छन् दाइ। त्यो खातेहरूलाई त्यसले कहिले पनि जुनी नपाओस्। त्यसको आमाको कोखले जन्मा गरेर कुकुरले जन्मा गरेर खातेहरूलाई मर्ने बेला नि किरै परेर किरै परेर मरोस्। खातेहरूलाई आमाले जन्मा गएन रहेछ, कुकुरले जन्मा गरेछ। तपाईँ किन रुनु भएको? गौतम जस्तो मान्छेलाई प्रहार गर्ने मान्छे को रहेछ त? अब यहाँ सुन्नु, नेपालमा एउटा कुरो के छ भन्दाखेरि, सर सुन्नु न, सुन्नु न, नरुनु नरुनु। नेपालमा अहिले कस्तो आयो भन्दाखेरि, सबै समाजिक अभियन्ता बनिरहे होइन, सबै झाँग्री बनिरहे, एउटा ढलक डङ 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 बजाउनु झाँग्री रे। अब मोबाइलको अगाडि चट्ट आफ्नो पैसा झिक्ने देखाउने अनि फेरि पैसा खल्तिहाल्ने, त्यही त समाजिक अभियन्ता ठगहरू धेरै निक्ल्यो के? सक्ने मान्छेले अगाडि आएर हान्नु सक्नुपर्छ कि? पचार किन हतियार गर्यो, किन हत्या गर्यो, किन प्रहार गर्यो, डन्डी प्रहार किन गर्यो? सक्ने मान्छेले अगाडि आउनु सक्नुपर्छ कि? होइन यहाँ सुन्नु, कुकर्म सुकर्म दुईवटा काम हुन्छ। अब कुन कर्म गर्यो, कुन कारण गर्यो, त्यो कारणले गर्दा प्रतिफल पा हुनु सक्छ क्या? तपाईँ त्यसरी आवेश आएर नरुनु न। होइन कि तपाईँको भनाइ के त, तपाईँको भनाइ होइन पुण्य गौतम राम्रो थिएन। अब यहाँ सुन्नु सर, अब यहाँ पुण्य गौतम मान्छे धेरै आयो कि होइन? अब रोरो हुँदैन दाइ, जे हुनु भइसक्यो भइसक्यो। बुझ्यो, त्यसको बाउलाई त्यसको आमालाई हान्यो भने के हुन्छ? त्यसलाई हान्यो भने के हुन्छ? त्यसले के हुन्छ? एउटा सानो चोट पर्दा त हामीलाई कति दुख छ दाइ है? नरुनु, आफूलाई सम्हाल्नु, सब सक्नु पर्यो, सके पनि उसले हान्नु सक्नु पर्यो, नेताहरूले हान्नु सक्नु पर्यो। यो सोचाले हानेर रडले हानेर कि मलाई मारिदेऊ, गौतमले किन हान्यो? दर्शक बिन नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एसबिए नेपाल युट्युब च्यानल। यो दसैँको बेला एउटा यस्तो घटना घट्यो, भर्खरै मात्र एक दुई दिन अघि, जुन अविस्मरणीय र दुःखलाग्दो कहाली लाग्दो घटना छ। यति बेला देश विदेश चौतर्फी यो घटनालाई सम्झेर मान्छेहरू दुखित भएका छन्। दसैँको बेला आफ्नो काम सकेर घर गइरहेका, आफ्नो वासस्थानतर्फ गइरहेका पुण्य गौतम, जो कसैको नेता, कसैको कमेडी, कसैको भगवान, कसैको के थिए, पुण्य गौतम माथि यस्तो दुःख लाग्दो हमला भयो, जुन घटना सम्झिँदा हाम्रो आँगनै श्रृङ्ग हुन्छ। दर्शकबिन, बिचारा पुण्य गौतमले सके नसकेको आफ्नो सहयोग गर्दै अगाडि बढेर देश र जनताको लागि केही गरिराखेका थिए, तर बिचरा पापीहरूले, दुष्टहरूले, राक्षसहरूले, मानव रूपी दानवहरूले मार्न खोजे। आखिर दुई छाकको लोभमा, दुई छाक टार्नको लागि, आखिर दुई छाक टार्नको लागि, आफ्नो भुँडी भर्नको लागि पैसा लिएर भनौँ अथवा के भनेर उनलाई मार्न खोजे। म पनि यो घटना सम्झेर पटक पटक छटपटिए, दुखै दुखी भएँ, रोए कराए चिच्याए। यो देशमा पटक पटक बार बार मैले भनिरहेको छु, खुनको बदला खुन हुनुपर्छ। यदि हामीले सोचेको जस्तो यो कानुन नेपालको भइदिएको भए कसैले कसैलाई छुन सक्थेनन्, सबैजना थुर्र हुन्थे। मैले दुई चार वर्ष अगाडि आवाज उठाइराखेको थिएँ, यो देशमा हत्या गर्नेलाई, हत्या गर्न खोज्नेलाई तिनीहरूको पनि हत्या गर्नुपर्छ। कुनै कुनै देशमा त छ, साउदी कतारदेखि अन्य देशमा तपाईँको फाँसी छ नि, हो, यस्तै अपराध गर्ने अपराधीहरूलाई फाँसी गरिएको रहेछ, अहिले बुझ्यो।
जसरी पुण्य गौतम जो आफ्नो घर जान लागेका थिए कसैसँग झगडा गरेर हैन कसैसँग केही कसैलाई कुटेर होइन कसैलाई मारेर कसैलाई केही गरेर गएका होइनन् बिचरा उनी आफ्नो वासस्थानमा जान खोज्दा बाटो छेकेर ढुकेर अनि ती नामर्द कायरहरूले यस्तो घटना बल्झिराखेको छ उनलाई मार्न खोजे यति बेला हस्पिटलको बेडमा उनी अचेत अवस्थामा छन् अचेतै अवस्थामा छन् उनी बाँच्ने मर्ने ठेगान छैन बाँचे पनि उनको होस आउने नआउने भनौँ अथवा उहाँ हामी जस्तै सधैँ पहिलाको जस्तै अवस्थामा पुग्ने नपुग्ने त्यो त बाँकी नै छ के हुन्छ दुई चार दिनमा दुई चार महिनामा थाहा होला तर मैले आज तपाईँहरूमा किन यो आवाज राखिराखेको छु भने यसरी कसैले आफ्नो बोली आवाजहरू राख्दै जाँदा अरूलाई मार्न खोज्ने तर्साउन खोज्ने भनौँ अथवा यस्तो जघन्य अपराध गर्ने त्यो अपराधीहरूको लागि सम्झिँदै भनौँ अथवा यो देशमा यस्तो घटना किन घट्छ घटिराखेको छ भन्ने तरिकाले मैले तपाईँहरू माझ एउटा आवाज राखिराखेको छु अनि अर्को कुरा म के भन्न चाहेँ भने यदि यो भिडियो हेर्दै गर्दा त्यो अपराधीले पनि यो भिडियो हेरिराखेको होला यो हाम्रो आवाज सुनिराखेको होला दुई छाक खान नपाएर दुई छाक खानको लागि यो पेट भर्न तिमीहरूको पापी पेट भर्नको लागि पैसा लिगेर तिमीहरूले त्यो हत्या गर्ने प्रयास भनौँ अथवा तिमीहरूले पुण्य गौतममाथि आक्रमण गर्यौ भने गरेका हौ भने तिमीहरू बरु सुध्रिहाल अबदेखि नत्र भने कुनै दिन तिमीहरूलाई थाहा पायो भने नेपाली जनताले के गर्छन् कसो गर्छन् र हामीले के गर्छौँ विचार गर्नु होला अनि अर्को कुरो के भन्न चाहन्छु भने पैसा लिएर अपराध गर्ने कार्य कहिल्यै नगर्नु होला यदि यो भिडियो यदि यो रूपक बाँसुरीको आवाज तपाईँहरूले भनौँ अथवा तिमीहरूले यो अपराध गर्नेले जसले पुण्यमाथि हमला गरेर मार्ने प्रयास गर्यो कसैको अर्डरमा कसैको प्लानिङमा दुई चार पैसा खाएर आफ्नो पापी पेट भर्नको लागि यस्तो गर्छौ यस्तो गद्दार गर्छौ भने तिमीहरू अपराधिक काम गर्छौ भने अपराधिक मानसिकता छ भने आजैदेखि चेन्ज गर बरु खान पाएनौ लाउन पाएनौ हिँड्न पाएनौ दुई चार पैसा खर्च भएन भने रूपक भासुलाई सम्झ तर कसैलाई यसरी चोट पुग्ने गरी हान्ने काम बन्द गर नत्र भने पछुताउनु पर्ने दिन आउन सक्छ त्यस्ता जाओ दुई चार हजार दुई चार लाखको लोभमा तिमीहरूले कसैको ज्यान मार्ने आँट गर्न खोज्यौ हुन त त्यो पागल थियो कि त्यो होसै गुमेको थियो कि भनौँ अथवा के भन्नु पागल भए त पागलले त उसलाई हान्न जान्थेन यो दर्शकबिन पक्कै पनि प्लानिङको षड्यन्त्रमा परेका हुन् पुण्य गौतम धन्य भगवान्ले हात थापे भनौँ अथवा भगवान् रूपी मानिसहरूले स्थानीयले देखे बच्चाहरूले देखे रे भन्ने हल्ला छ उनीहरूले बचाए तर कस्तो हुनेवाला उहाँको हालत के हुन्छ कस्तो हुन्छ त्यो आगामी दिनमा थाहा नै छ र मैले ती अपराधीहरूलाई भन्न चाहे अहिले भनिसके पनि पैसा लिएर कसैलाई कुटपिट गर्ने मार्न खोज्नेतिर नलाग केही गरी कानुनले समात्यो पत्ता लगायो भने तिमीहरू 10-20 वर्ष त जेल जान्छौ दुई चार वर्ष जान्छौ तिमीहरूलाई अपराधको भनौँ न जघन्य प्रकृतिको मुद्दा त चल्छ एउटा मान्छेलाई धरिलो हतियार भनौँ अथवा रड प्रहार गरेर यस्तो बिजोग बनाइदेऊ दसैँको बेला पुण्यका परिवारमाथि कस्तो वज्रपात पर्यो होला तिमीहरूलाई बरु पैसा खाँचो पर्यो भने अपराध गरेर पैसा कमाउने काममा नलाग बरु 1-2 हजार पऱ्यो भने मसँग खल्तीमा भइरहन्छ 1-2 हजार 1-2 लाखै पऱ्यो भने म तिमीहरूलाई सहयोग गरिदिउँला तर भिक्षा टार्नको लागि पैसा लिएर कसैको हत्या गर्ने यस्ता काम बन्द गर बन्द भएन भने भोलिको दिनमा हामीले आवाज उठाइराखेका छौँ हत्या गर्नेको बदला हत्या खुनको बदला खुन भोलिको दिनमा हामीले बोल्दै गएको र हामी त्यस्तै ठाउँमा सम्बन्धित ठाउँमा पुग्यो भने तिमीहरूको घाँटी रेटेर तिमीहरूलाई पनि त्यसै गरी रोड प्रहार गरेर टुडी हिलमा झुन्डाएर भनौँ अथवा के गरी मार्नपर्छ पब्लिक सब लाखौँ पब्लिकको अगाडि राखेर तिमीहरूलाई पनि झुन्डाउने दिन आउँछ विचार गर एउटा आवाज राख्दा बोली राख्दै गर्दाखेरि कसैको
जीवन माथि हमला गर्ने तिमहरु दानवहरु दुष्टहरुलाई के भन्ने के सराप्ने तिमहरु मर्ने बेलामा पनि किरा परेर मर्छौ जो जोले प्लानिङ गरेर भनु अथवा जो जोले पैसा खुवाएर हो कि के गरी तिमहरुले मार्न खोज्यौ नमारे पनि मारेको जस्तै हो तिमहरुले रोड परार गरेर अर्काको टाउकोमा हान्ने लाज छैन घिन छैन श्रम छैन एउटा कागजको लागि यार मान्छेको ज्यान लिने देशमा कानून छ त्यो कानूनलाई बुझ्न खोज्दैन र दर्शकबिन आजको हामी यो दुखद घटनाको बारेमा एउटा देशको जोसुकै होस् पुण्य गौतम चाहे कसैलाई पनि कसैले यो हात हाल्ने कुट्ने मार्ने कार्य गर्नुहुन्न त्यसको लागि हामी जनचेतना दिनको लागि आवाज उठाइराखेका छौँ र आज हामी देशको नागरिकका प्रतिक्रियाहरू पनि राख्नेछौँ तपाईँहरूलाई विचारहरू पनि राख्नेछौँ अनि आज हामी कलाकार दुईजना जो आफ्नो भविष्यमा कलाकार भनेर सङ्घर्ष गर्दै अगाडि बढिरहेका भोलि नाम कमाउँ भनेर अगाडि बढिरहेको देश र जनताको लागि केही गरौँ भनेर कलाकारिता हिसाबले अगाडि बढिरहेका दुईजना साथीहरूको प्रतिक्रिया पनि तपाईँहरू माझ राख्नेछौँ तपाईँहरूले यो भिडियो कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला किन रोको दाइ तपाईँ म पुण्य गर्नु दाइ जस्तो मान्छे मैले किडीमा देखेको थिएन किन भनेको इमान्दार सबै थियो के हजुर हजुर त्यसलाई माने प्रयास किन गर्यो आखिर उसले के बिगारेको छ गौतम जस्तो मान्छेलाई किन केटाहरूले प्रहार गर्यो उनले गरेको कार्य तपाईँलाई मनपर्छ है एकदम यति बेला जोरपाटीको हस्पिटलमा नेपाल मेडिकल हस्पिटलमा उनी मर्नु र बाँच्नेको दोसामा छन् दाइ कहिले पनि चुनी नपाओस् त्यसको आमाको कोखले जन्मा गएर कुकुरले जन्मा गरेर खातेहरूलाई मर्ने बेला नि किरै परेर किरै परेर मरोस् खातेहरूलाई आमाले जन्मा गएन रहेछ कुकुरले जन्मा गरेछ गौतम जस्तो मेरो भगवान् जस्तोलाई रडलाई हानेर उसले के बिगारो छ केही थिएन अब रोरो हुँदैन दाइ जे हुनु भइसक्यो भइसक्यो के बिगारो छ उसलाई जिन्दगीमा ला लानु के पनि गर्छ र कति सबैजना एक दिन मरेर जाने जानु छ दुखीहरूलाई कति सहयोग गर्ने मान्छेलाई र हानेर लास रमचर दुई चार पैसा पैसा पायो भन्दै हान्ने त्यही त बुझ्यो त्यसको बाउलाई त्यसको आमालाई हान्यो भने के हुन्छ त्यसलाई हान्यो भने के हुन्छ त्यसलाई के हुन्छ एउटा सानो चोट पर्दा त हामीलाई कति दुख्छ दाइ है नरुनुहोस् आफूलाई सम्हाल्नुहोस् अब सक्नु पर्यो सके पनि हान्नु सक्नु पर्यो नेताहरूले हान्नु सक्नु पर्यो यो सोचाल हानेर रडले हानेर के मलाई मारिदेऊ गौतमले किन हान्यो त मानवको रूपमा दानवलाई तपाईँले भेट्यो भने के गर्नुहुन्छ त्यसलाई त छाला टाङ्नुपर्छ म हामी पनि छ हामीसँग पनि रड छ हामी पनि खुर छ हामी चाहिँ खोडा छ कि छैन उनीहरू दुई चारजनाले ट्याप खायो भन्दा पनि रसियादमा त्यो सोझो मान्छेलाई हान्नुहुन्छ रडले अनि हामीलाई त शङ्का के छ भने दाइ अझ उसलाई हान्नको लागि मान्छे ग्रुप मिलेर प्लानिङ गरेर माथि माथिबाट पनि अर्डर आए जस्तो लाग्छ साल त्यो त्यसको जसरी गुन्डा हामीसँग छैन साल हामीले सक्दैन त्यसको आमा बाबा मार्न सक्दैन हामीले सक्छ त्यसलाई हान्न सक्दैन त्यसलाई हान्न सक्दैन पछाडिबाट छुरा धनीलाई के भन्न चाहनुहुन्छ दाइ तपाईँ सक्छ भने अगाडि आउनुहोस् न हामी चाहिँ सिङ्गल खेल आओस् सिङ्गल आओस् म चाहिँ पसार रोड हानेर म चाहिँ गौतम दाइलाई त्यसरी हानेर म त्यस्तो हुन्छ म सोचले म चाहिँ के बिगारो छ त्यसको आमाको पैसा खाइदिएको छैन उसको आमाको चाहिँ जग्गा चाहिँ म उठाइदिएको छैन छैन क्या दुःख लाग्यो कि माला त्यसलाई पनि भेट भने छाला टाङ्नुपर्छ मजासँग पर छाला निकालेर त्यसलाई नुन खुर्सानी राख्नुपर्छ गौतम दाइ जसलाई पछाडिबाट रड हानेर लास सरम छ सक्नु आउँछ त हामीसँग तपाईँ किन रुनु भएको गौतम जस्तो मान्छेलाई प्रहार गर्यो मान्छे को रहेछ त
ya suruh Nepal mah yaudah kur kita bandar kiri sor suruh nih noron noron Nepal mah ini kostu ayo bandar kiri supaya samajib abel tak bunyi deh, nah supaya jangiri bunyi deh, orang dolok dang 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 bodoh jangiri deh, apa mobile kau kari cetto, apa punya jigni deh, hony ani perih punya khati ani, ini tuh samajib abel tak power deh nih lagi. Sakni manchile, agar ya orang sakni berjaga, pasaran kina hatiar kariu. Kino hatiya kariu, kino prahar kariu, dondi prahar kino kariu, sakni manchile agar aunu sakni berjaga. Aina biasa suna, ku karma su karma dua cakam, cawu ku pun karma kariu, pun karan kariu, atiu karan itu pati falpa, aunu saksa ke, tapi ini sendiri, abis aja normalu na. Woi negi, tapi ku bhanai kieta, tapi ku bhanai, punya ku utam ramu teh na. अब यहाँ सुन्नु सर अब यहाँ पुणे गभर्नमेन्ट त माथि धेरै आए के हैन अब धेरै आए अब सबै सामाजिक अभियान त बनिरहे अब कुरा अब सबै अब मेयर जस्तो पनि अब हरपा सामङ जस्ता मान्छेहरु पनि सुन्नु न त्यो फोटो अगाडि ल्याउने अनि कोदालो गैटी हाल्ने अनि भित्र के काम गर्ने त्यो त के भयो के भयो हैन त्यो सबै मान्छे अगाडि आउन सक्नु पर्यो किन पछाडीबाट अति हाल्यो के तपाईको भनाई के उनलाई रड परार गरेको हानेको अब ठिकै हो भन्ने कुरा छ आयो बुझ्यो तपाईको अहिले त्यो त्यो भन अहिले फेरि उसको दुश्मनले फेरि मलाई पनि प्रहार गर्न सक्ला नि त हैन मैले सिधै उले ठिको भनेको त फेरि फेरि पुण्य गौतमको त्यो ले पनि मलाई नि हमला गर्न सक्ला हामी ए तपाईको भनाई पुण्य गौतमलाई प्रहार गर्ने मान्छेलाई तपाईले करायो भने केही भन्यो भने नराम्रो भन्यो भने तपाईमाथि नि केही गर्ला भन्ने डर डर हो त्यो भयो भयो अब के भन्यो नेपालमा तपाईलाई पनि ज्ञानको सुरक्षा चाहियो नेपालको कुरा नगर पुण्य गौतम नहरके मेरो मुटुको टुक्रा हो ए के के भएर तपाई चाहिँ अघि भन्नुभएको अनि ए अनि मैले त अब के भन्दाखेरि अब एउटा अब सामाजिक अभियन्ता भने त हल्का नाम त सुनेको हो सुनेको हो हैन सुनेको हो अब प्रत्यक्ष रूपले उहाँले के कर्म गर्नु कस्तो कर्म गर्नु मलाई त अलिकति मिडिया अलिअलि हेरेको भरमा मैले मात्र सुनेको नाम हो अब त्यो हुनाले गर्दा मैले चाहिँ के सोचे भन्दाखेरि अब यहाँ नेपालमा यार कानुन भएको छ के जसले जे गर्दैन भयो जसले जे गर्नु भयो हाम्रो ज्यानको सुरक्षा नै भएन भोलि अब उसको विषयमा यो भन्दैन हामीलाई नि हामीलाई होला भन्ने हामी भयो डर भयो कि त्यही कारण तपाईँलाई पनि मैले भन्नु खोजेको कारण त्यही हो कि त्यो त हो कि त्यो सक्ने मान्छेलाई अगाडि आउनु सक्नु पऱ्यो नि पछाडिबाट प्रहार किन गर्ने भनेको के उसको रेसिपी के छ ए त्यो त्यो कुरा हो रेसिपी त अब सामाजिक अभियन्ताको नेपालमा एउटा के प्रब्लम भयो भन्दा अलिकति राम्रो काम गर्छु अलिकति अगाडि बढ्छु भन्ने मान्छेको पछाडि धेरै फोटो ताने प्रवृत्ति छ सर होइन होइन हुनसक्छ अलिकति अगाडि आयो भने उसको अब भनौँ न ऊ यो मभन्दा अगाडि आउनु खोजे यसले चाहिँ डाउन गरे भन्ने प्रवृत्ति छ नेपालमा होइन कानुन नभए देश जस्तो कि अब के अब नेपाल सरकारले फाँसी दिनु पर्यो यस्ता यस्ता मान्छेहरूलाई होइन के सत्य तथ्य चाहिँ अब आउँछ नि होला होइन कति दिनजेल हुन्छ तपाईँ हेर्दा त भिलेन जस्तो छ मान्छे पाँच सातजना ढाल्ने जस्तो छ दाइ तर तपाईँ यति बेला किन रोइराख्नु भएको छ होइन पुण्य गौतमको साह्रै माया लाग्छ मलाई मेरो मुटुको टुक्रा हो किन प्रहार पछाडिबाट प्रहार गर्यो सक्छ भने अघि आउनु सक्नु पर्यो नि के रिसिपी छ भिलेन तपाईँलाई रुन किन रोको किन त्यही दिन मैले पनि भेटोस् यति धेरै किन दुखी भएको छ मेरो त अहिले प्रहार पछाडिबाट रड हान्यो नि मैले हान्न पाउँ भने पनि आँसु चुहाएको मैले हो यति धेरै अब हेर्नुहोस् ल पुण्य गौतमको लागि यसरी आँसु चुहाउने मान्छे छ नि है तपाईँ फेरि ठिकै भयो भने भन्ने जस्तो कुरो गर्दैछ होइन मैले चाहिँ के भने अब सामाजिक अभियन्ता बन्ने नाममा धेरै मान्छेले आए होइन धेरै मान्छे आउने अब भनौँ न अब नाम कमाउनलाई चाहिँ जे पनि गरिदिने कि होइन अब भनौँ न अब केटी मान्छे पनि आएर चाहिँ झ्याउरो बजाएको छ के भन्छ त्यो झाँग्री बनेको छ अब केटी मान्छेहरू आएर नि अब भनौँ न अब के अब देशमा कानुनले नबाँच्थ्यो शासन नबाँच्थ्यो होइन अहिले फोहोर डस्टबिन देखाइदिएछ यस्तो गऱ्यो भने चाहिँ घर घरमा गएर अब टोइलेटमा गएर देखा पनि छ नि अभियन्ता नाममा मान्छेहरूले होइन सत्य तथ्य के हो त त्यो चाहिँ नगरिदिने अनि एउटा फोहोर डस्टबिन ला दर्शक दिने हो फोहोर डस्टबिन आयो भन्ने अनि त्यो धेरै विकृति पनि भएको छ कि सामाजिक अभियन्ताले अनि त्यो हुनसक्ला अब मैले पनि नबुझेर सक्ला सर होइन अब कस्तो कस्तो काम यति बेला पुण्य गौतम जो धेरैको
आशा भरोसाको पात्र थिए, कतिको लागि सहयोग गरे थिए, यति बेला मर्नु बाँच्नुको दोसानमा छन्। तब के भन्न चाहनुहुन्छ के? पुन्देव गौतम भनेको अपराध किन नेपालमा घटिरहन्छ? यस्तो अपराध किन घटे जस्तो लाग्छ तपाईलाई नेपालमा? खै औडेल थाहा होला, हत्यार गर्न थाहा होला, किन गर्यो, के अपराध गरेछ उनले, के न्याय गरेछ त्यो बुझ्नु पर्ने हो। नबुझिकन बजारबाट परार गर्ने होइन, सुन्नु न सुन्नु, तपाईँ त्यति धेरै एकरन नहुनु, नेपालमा चाहिँ यस्तो अपराध गर्ने मान्छेहरू किन बढिरहेको छ जस्तो लाग्छ तपाईँलाई के? खाना नपार गौतमलाई, ल यो मान्छे सत्र लगाएपछि कसरी खाऊ, कसरी 2000,000 दियो होला उसले, प्रहार गर्यो होला के, त्यो जस्तो हामीले प्रहार गर्न सक्थे, तर किन जाने जाने किन गर्यो? पहिले सोचबुझ गर्नु पर्ने, तपाईँको त पछाडिबाट नभए अगाडिबाट हामी 2-4 तपाईँले ढाल्नुहुन्छ होला, त्यस्तो रटै हान्न खोज्ने, रडै हान्न खोज्ने, कुकुरी हान्न खोज्नेलाई के गर्नु हुन्छ तपाईँ? सक्नु भने आउस् न, अगाडि आउस् न, पछाडि किन हान्ने? अगाडि आयो भने चाहिँ के टाउको थापेर बस्नु, थापेर बस्नु होइन, जस्तो सक्छ उसो भक्ति, होइन किन पछाडिबाट हान्ने? म पनि पछाडि हान्नु सक्छु, उसको आमा बाउले मैले पनि हान्न सक्छु, सक्छ सक्न त सक्छ, तपाईँ पछाडिबाट हिँड्नु सक्छ भने मैले रड हान्न सक्छु, सक्नु ल भन्नुहोस् सक्छ, आँखा छेपलाई नुन पर्न सक्छु सर मैले सक्छ, अनि मर्दाको छ र भने अगाडि आउनु सक्नुपर्छ, किन पछाडिबाट प्रहार गर्ने? अब के गर्ने त, हानिसक्यो यति बेला, हानिसक्यो त्यसलाई चाहिँ अब कसरी फेला पार्ने, र फेला पारेपछि त्यसलाई पनि नुन खोज्न लाउनै पर्छ, के भने उसको आमा बाउको अगाडि उनीहरू पनि त्यसै गरेर हस्पिटल राख्नुपर्छ।